नमस्कार, स्वागत छ तपाईहरूलाई नेपालको सुन्दर गाउँको जीवनमा। चैत र वैशाखको यो मौसम न त धेरै जाडो न त धेरै गर्मी हुने गर्छ। चारैतिर हरियाली, खेतबारीमा चहल पहल र गाउँभरि नयाँ ऊर्जा। आज हामी गाउँको एउटा सामान्य तर सुन्दर दिनको यात्रा गर्नेछौँ। बिहानको पहिलो किरणसँगै गाउँ बिउजिन थाल्छ। चराहरूको मिठो आवाज, गोठमा गाई भैँसीको हलचल र घर घरबाट उठ्ने चुलोको धुवाँ, यिनै दृश्यहरूले गाउँको बिहानलाई विशेष बनाउँछ। यहाँ दिनको सुरुवात मोबाइलको अलार्म होइन, प्राकृतिक आवाजले हुन्छ। बिहानको खाना खाइसकेपछि सबै आफ्नो काममा लाग्छन्। कोही घाँस काट्न डाँडातिर जान्छन्, कोही खेतबारीमा मान्छेहरू, कोही कट्टा कोही डोको लगेर गहुँ टिप्न जाने गर्छन्। नाम्लो बोकेर घाँस सङ्कलन गर्ने पुरानो परम्परा आज पनि गाउँमा जीवित छ। काम गर्दा गर्दै हाँसो, रमाइलो, गफगाफ परिश्रमलाई पनि आनन्दमा बदलिदिन्छ। चैत र वैशाखको गहुँ भित्राउने समय भएकाले खलामा गोरु घुमाएर गहुँ झार्ने पुरानो तरिका अझै धेरै गाउँमा देख्न पाइन्छ। त्यो मध्येको यो पनि एउटा गोरु घुमाएको भिडियो देख्न सक्नुहुन्छ। सफलमा परिणत हुँदै जान्छ। यही मेहनत गरेर खेतबाट ल्याएको बालालाई गहुँमा परिणत गरिन्छ। पानीको शक्तिले चल्ने भट्टमा पिसाइन्छ र पिठोमा बदलिन्छ। डाँडा काँडामा फुलेका रातम्बे लाली गुराँसले प्रकृतिलाई झन् आकर्षक बनाएका छन्। हावासँग हल्लिने फुलहरू, नीलो आकाश र हरिया डाँडाहरू, यी दृश्यले जो कोहीको मन जित्न सक्छन्। आधुनिक समय आए पनि गाउँको महत्त्व र सम्झना अझै मानिसहरूको मनमा जीवित छ। साँझतिर गोठमा भैँसी दुहुने काम सुरु गरिन्छ। भैँसीलाई हाल्नको लागि हरियो ताजा दुधबाट मही बनाइन्छ र महीबाट तयार हुन्छ सुगन्धित गाउँको घिउ। गाउँको स्वाद यिनी परम्परागत परिकारमा लुकेको हुन्छ। प्राकृतिक, शुद्ध र आफ्नै मेहनतले उत्पादन। दिन ढल्दैछ, घाम बिस्तारै पहाडतिर लुक्दैछ, तर गाउँको सुन्दरता, यसै संस्कृति र यहाँको मानिसहरूको सरल जीवनसँगै स्मरण रहिनेछ। यो केवल एउटा दिनको कथा होइन, यो गाउँको आत्मकथा हो। धन्यवाद।